जय मसीह। आज 11 अक्टोबर 2019, तदनुसार 24 असोज 2076 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अप्रत्याशित समय। आज हामी परमेश्वरको वचन लुका 10:38-42 पाठ गर्नेछौँ। उहाँहरू जाँदै गर्नुहुँदा उहाँ कुनै एउटा गाउँमा पस्नुभयो र मार्था नाउँ भएकी एउटी स्त्रीले येशूलाई आफ्नो घरमा स्वागत गरिन्। मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्। तिनी येशूको पाउनेर बसेर उहाँको वचन सुन्दथिन्, तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशूका आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाफ दिएर मार्थालाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे, जो तिनीबाट खोसिने छैन। आमेन। शान्त रह र मनै परमेश्वर हुँ भनी जान। भजन 46:10। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ, मैले धेरै व्यस्त समयको सामना गरेको छु, मिटिङ र काम सक्नै पर्ने समय सीमाको तनाव खेपेको छु, खाना खाने समयलाई पनि छोट्याएर कामको मिटिङ गरेको अनुभव मैले गरेको छु, यसैले मैले कुन समयमा के गर्ने भनेर तालिका बनाएको थिएँ। यदि मैले बनाएको एजेन्डा अनुसार सबै काम सकेको खण्डमा मैले सबै कामलाई सक्ने थिएँ, तर मेरो लागि कुनै पनि खाली समय हुने थिएन। एक दिन 11 बजेको समयमा 2 घन्टाको खाना खाने छुट्टी हुने अगाडिको मिटिङभन्दा अगाडि मेरो कामलाई सकेर अरूहरूलाई कुरेर बसेको थिएँ, तर मैले मेरो तालिकामा गलत लेखेको थाहा पाएँ। मेरो खाना खाने समय 2 घन्टा होइन तर 1 घन्टाको मात्रै रहेछ, र मिटिङको समय पनि दिउँसो पो रहेछ। मैले केही अप्रत्याशित समय उपहार स्वरूप पाएँ। मैले पाएको यो समयमा म अझै पनि केही काम गर्ने विचार गर्दै थिएँ, तर म बाहिर गएँ, मेरो खुट्टालाई माटोमा राखेँ, मेरो एउटा हातलाई छातीमा र अर्कोलाई पेटमा राखेँ। मैले लामो श्वास लिएको महसुस गर्दै थिएँ। मैले बिस्तारै श्वास लिएर परमेश्वरलाई मेरो आत्मालाई ताजा बनाइदिन प्रार्थना गरेँ। जसै मैले योजना नै नबनाएको समयमा म आराम गर्दै थिएँ, तब मैले येशूले भन्नुभएको कुरालाई सम्झेँ, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, मेरो व्यस्त समयमा पनि म परमेश्वरको निम्ति समय निकाल्न सक्दछु भन्ने कुराको आभास त्यतिखेर मलाई भयो। आमेन। आजको विचार, जब म परमेश्वरको निम्ति समय अलग गर्दछु, तब म दिनभरि अझ असल तरिकाले काम गर्न सक्दछु। प्रार्थना। सृष्टिकर्ता परमेश्वर, हाम्रो दिनहरूलाई ठिकसँग सन्तुलन गर्नको निम्ति र महत्त्वपूर्ण कुरामा ध्यान दिन हामीलाई सहायता गर्नुहोस्। हामीमा शुद्ध हृदय र नयाँ आत्मा सिर्जनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक मार्टी विलियम मार्टिन, टेनेसी, अमेरिका। आज प्रार्थनाको विषय, समय सीमाको तनावमा काम गर्ने मानिसहरूको निम्ति।